मलाई बुक्ला खोइ हुँ उनका ठिक गरियो भने बनाउँदा खदिले चाहिँ भन्छ जी उनका चाहिँ म त्यसो चारिदिन्छु अझै ठाडा गर्छु यति म चाहिँ घिउ खरा त्यस्तो गर मिसिँदै खाएको त्यो चाहिँ बोतल तिमीहरूले खियाएर हक्नुको होला त्यहीँ आयो होला उब्रेको चाहिँ तिम्रै भाग उब्रेर चाहिँ छैन फेरि गीत ढिन्टाङ ढिन्टाङ मादल बज्यो टेम्पी तालैमा ठुठेले अरे ठुठेले त्यो पो आफू हेर्दै त तेरो बाउ ठुठेले लगाएको हिजो त्यो टाउको दिन्छ मुलेले मर्ने अरे खालि भूमि नआएको भए पर्सेन्टहरू नभएको त जान्थ्यो नि भूमिले भन्छ जौँले पो होइन तेरो भाइले भन्छ भूमिले मारो भन्छ खायो आज त बेसरी त्यहाँ छ यति खाना चाहिँ मलाई अलिक बिरा चोरेको गलेको बेला त्यो बाटो त के भन्छ मेरो खुट्टा नर्दा बसेको त अलिक क्या
ल मेरो मालिकको दाल कस्तो राम्रो गर्छ अलिअलि ताराक तेरो कसो त्यस्तो बताइन्छ नि हामीलाई हो भाइ गाईको घाँसहरू यहाँ पनि खाली खुसी छ नदिने बानी गाईजी हो घाँस खाऊ पाखा रेखा बनाएको कहाँ घिउ पनि हुन्छ हौ कस्तो बिले चास्ता दिएन न ल खर बिले खान्छ बाछाको पनि बार बारिस खुस्केर आयो फेरि अझै बनाउँदाबाट डोरी एक दिन त एउटा कुरा नआउँदा आउँदैनको बाछाको डोरी बनाउँदा अहिलेसम्म खुस्की गर्ने फेरि तेरो बाछाको पनि बार बारिस खुस्की भन्दै आउँछ एक घुइना भनी त आउँदैन चित्तै भुटिरहेको अन्त सोच के गर्नु मैले मैले सोधेँ तिमी त लु सोध्नु अरूले पनि ल ल कालो होस्
कालो होइन कालो अहिले त्यसो भनेको आफै धाकै गिराउँदै मरो हरायो भने कालो हुन्छ गान्टे हुन्छ यस्तो के खानु पनि परेको यस्तोहरू छ अरू काम गर्छ ऊ गल्छ अचम्म लाग्छ म त यस्तो मान्छे सुन्दा त चराको कान दुख्दैन कराको कराकै छ चरा कसै चराको चाहिँ कान दुख्छको झोक झप्चा जालीको छ भने पुग्छ नि झकरा होला त्यो त यहाँ ल्याउने ल्याएर खान्छौँ सुस्ने भन्छ त्यसलाई सिउसे खाने अन्त थुप्रो छ यो कसरी पुग्नु पनि घिउ पठाउनु पर्ने छ घिउलाई हुन्छ होला भनेको त घिउ नलागेर त नजानेको थियो म त घिउ पठाउनु पर्ने रहेछ कि हातखुट्टाको बढी खाने खाना पनि भिगा त छुट्टी निस्किन्छ